सायद अझै पनि बोलाउँदै छन् होला हामी हिँड्ने कालो पत्रे सडक अनि सडकका किनाराहरूले, तिम्रो र मेरो बिछोडका घडीमा एक्लिएका डोरेटाहरूले। चाहन्छन् होला फेरि पनि यही बाटो हिँडिदिउँ, चाहन्छन् होला हामीलाई फेरि स्पर्श गरिदिउन्। एक्लिएर चौतारीहरू बारम्बार तिम्रो र मेरो उपस्थितिमा टुलाउँछन् होला। चिसो छारीको छायामा चौतारीले सुनेका हाम्रा प्रेममय अनि आत्मीयताका गन्थनहरू हर पल छातीमा सङ्गालेर बोलाउँदैछन् होला। मन्द मन्द हावामा हल्लिएका पातहरूले कहाँ छन् यी युगल जोडीहरू? कहाँ गए ती एक पल पनि छुट्टिन नचाहने प्रेमी प्रेमिकाहरू? तीर तीर सदा बार बहने झरनाबाट हरदम सङ्गीत सुनिन्छ होला, वियोगको गीत गुन्जिन्छ होला। सुन्दर अनि हरियाली पाखाहरू हाम्रै वियोगमा रित्तिसके होला। प्रकृतिले त खप्न नसकेका हाम्रा यी दिन, प्रकृतिले त खप्न नसकेका यी हाम्रा दिन म कसरी आफ्नो स्पन्दनलाई बुझाउन सक्छु? प्रेरणा प्रेरणा मैले पनि त तिमीलाई कहाँ खोजिन? हावा बनेर आकाशमा खोजेँ, ज्योति बनेर धरतीमा खोजेँ, हर मौसम हर सिजनमा फुल्ने फूल अनि पालुवामा खोजेँ। कहाँ छेउ आचेल प्रेरणा? पानीमा आउने गन्धमा छौ कि, पानीमा आउने गन्धमा छौ कि, समुद्र किनार मन्दमा छौ कि? छामेर हेरेँ रोएर हेरेँ कहीँ भेटिन, छामेर हेरेँ रोएर हेरेँ कहीँ भेटिन। कतै मेरै छातीभित्र स्पन्दनमा छौ कि? कहाँ छु कहाँ? सारा संसार दुनियाँ घुमेँ, आफ्नै छाती फोरेर हेरेँ कहाँ छु? तिमीलाई अचेल कहाँ भेटौँ, बहारामा भेटौँ या छायामा भेटौँ? तिमीलाई अचेल कहाँ भेटौँ, बहारामा भेटौँ या छायामा भेटौँ? कि दिल हर्ने त्यो फुलको लहरामा भेटौँ? तिमीलाई अचेल कहाँ भेटौँ? भेटु कातै यो मनमा हलचल, नदेखु कातै निजमा खलबल। नभेटु कातै यो मनमा हलचल, नदेखु कातै निजमा खलबल। दुबईको तिर्खा कहानी रमेको अहमजल हेर्न दो बाटोमा भेटौँ। तिमीलाई अचेल कहाँ भेटौँ?
हरदम प्रतीक्षामा छु प्रेरणा, म हरदम प्रतीक्षामा छु। भोलि आउने मिठो मिलनका क्षणहरूलाई विष झैँ पिएर अत्यास लाग्दो एक्लो जीवनको घडीमा तडपी तडपी बाँच्नु नपरोस्। हुन त जीवन भनेको यस्तै रहेछ, आँसु हाँसो मिलन बिछोड दुःख सुख यही नै रहेछ जीवनको परिभाषा। घण्टौँसम्म बसेर हृदयका व्याथाहरू पुग्ने ती क्षणहरूको कल्पना गर्न नपाउँदै छटपटीमा बदलिसके मेरा पुरा यादगारहरू। मलाई विश्वास छ एकान्तमा बसेर कहिलेकाहीँ आत्मा आलोचना गर्छु, तिमीसँग मेरा पीडाहरू पोख्छु। मेरा मुटुभित्रका एक एक पानामा लेखिएका तिम्रा थोपा थोपा प्रेम तिमीलाई सुनाउँछु। तिमी र ममा बिछोड पश्चात बल्झिएका पीडाहरू सबै तिम्रै नजिक छताछुल्लो पुगिदिन्छु। के चाहन्छन् मेरा स्नायुहरूले, के चाहन्छन् मेरा स्मरणहरूले, तिमीले अवश्य बुझ्नेछौ, तिमीले अवश्य बुझ्नेछौ। बस म त्यही घडीको प्रतीक्षामा एकोरिरहेको छु। फेरि पनि म आफूमा विश्वस्त हुन चाहन्छु। तिमी नजिक पुगेर पनि तिमीलाई पाएर पनि किन म यति दुखी छु। जीवन आरोह अवरोहको लामो यात्रामा हामी जता लम्किए पनि आखिर लक्ष्य एउटै हुनेछ। यदि तिमीले बाटो नबिरायौ भने म एक पल पल तिम्रो प्रतीक्षामा कुरिरहेको छु। भोलि फेरि पनि हाम्रो मिलन होला भनेर आत्मसाक्षी राखेर म तिमीसँगको बिछोड कल्पना समेत गर्न सक्दिनँ। आफै भन, यो कसरी यथार्थमा परिणत हुन सक्छ? सक्दैन, कदापि सक्दैन। आज कयौं दिन बितिसकेका छन्। म तिमीले छोडेको बस्ती पुगेको थिएँ। तिम्रै अभावमा सुके जस्तो लाग्ने अविरल बहिरहने खोलाहरू विरक्त लाग्दो गाउँ, उराठिलो भइसकेका बस्तीहरू त्यही पनि स्पर्श गरेर फर्के। ममा कुनै खुसी लागेन। तिम्रो ठेगाना पनि गाउँलेसँग मैले नमागेको होइन, कसैले मलाई दिनै चाहेन। खै किन? सायद तिमी थिएनौ, त्यसैले होला मलाई कसैले अतिथि सम्झेन। पराई सम्झी जुन बाटो आएथे गएथे त्यही बाटो फर्काइदिए। हुन पनि म तिम्रो घरमा अतिथि भएर कदापि जान चाहन्न, आफन्त नै भएर जान चाहन्छु। पराई पनि मलाई स्वीकार्य छैन। त्यही एक्लिएर तिमीलाई खोज्न गाउँ पुगेका बेला तिम्रै शुभचिन्तकले मेरो मन बिगारिदियो। थाहा छैन कतिसम्म सत्यता हो, तिमीलाई नै थाहा होला। तिमी मसँगको वियोगमा रुन्छौ रे, कराउँछौ रे, कतिसम्म यथार्थ हो। मलाई धेरै माया गर्छौ। मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगी।
शिशिरयामको जाडोमा पनि शिशिरयामको जाडोमा पनि फुल्दछ मुस्कानको अन्धारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको नयन भरिको आँसुमा पनि नयन भरिको आँसुमा पनि बसेको हुन्छ तस्बिर त्यो हृदय भरिको चोटमा पनि लुकेको हुन्छ मायालु त्यो एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा बिछोड हुँदाको दुःखमा पनि बिछोड हुँदाको दुःखमा पनि भरोसा हुन्छ मिलनको छाया हुँदाको बेलामा प्यार हुन्छ सहारा मायालु बिनाको हुँदो कति मायालु बिनाको हुँदो कति पुरा कागजो संसार यो विरती बिनाको कति निराशे कलो